Hello friends, good morning. आज म तपाईँहरूलाई बेस्ट सब्सक्राइबर बढाउने, भ्यू बढाउने युट्युबका बेस्ट एप्स सम्बन्धी जानकारी दिन गइरहेको छु। सो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। ओके, लेट्स सी। हाम्रो सबभन्दा बेस्ट एप अहिले अब म 6वटा एप्स छ मसँग है। चाहिँ बेस्ट 6 एप हो जहाँबाट मैले नि सब्सक्राइबर गेन गरेको छु, भ्युवर गेन गरेको छु है, लाइक नि गेन गरेको छु। जस अहिलेसम्म काम नि गर्दैछ र च्यानल बुस्ट गर्नलाई एकदम काम पर्छन् है। सो तपाईँहरूलाई धेरै काम नभने ओके, अब हामी फर्स्ट युट्युब बुस्टर यो वेबसाइट खोलौँ है। यो एप्स अब सरी मैले वेबसाइट भने जस तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने म वेबसाइटहरूको पनि जानकारी दिउँला। प्लिज लाइक र सब्सक्राइब र कमेन्टमा जस मलाई 5वटा जति चाहिँ वेबसाइटको बारेमा पनि जानकारी दिनु भन्यो भने म चाहिँ त्यसको बारेमा नि जानकारी दिउँला। ओके, फर्स्टमा चाहिँ अब हाम्रो भिडियो भ्यू बुस्टर मैले खोलेँ। अब यहाँ हरेक भिडियो हेरे बापत अब तपाईँले 10 कोइन पाउनुहुन्छ। अब 60 सेकेन्ड। ओके, अब यहाँ 60 सेकेन्ड अब हेऱ्यो भने जस्ट 10 कोइनसम्म चाहिँ आउँछ यहाँ है। अटोमेटिक छ, यहाँ अटो प्ले अप्सन नि छ। यस अटो प्ले गरिदियो पनि भयो है। तर पेमेन्ट चाहिँदो रहेछ है। जस अब पेमेन्ट त कसले तिर्नु है, सबैले फ्री खोजेका हुन्छन्। जस तपाईँले एउटा भिडियोमा गएर अब जस 10 कोइन चाहिँ गेन गर्न सक्नुहुन्छ। यहाँ गएर प्ले गरिदिनु। ओके, त्यसपछि ब्याक है। म चाहिँ अहिले लाउँदिनँ। अब जस अब यहाँ चाहिँ क्याम्पेनमा चाहिँ के हुन्छ भनेपछि अब भिडियोको लिङ्क होइन, क्याम्पेन अलिक पुरानो क्याम्पेन रहेछ। जस 10जनामा 11जनाले इस्यु गरेर चाहिँ अब मलाई यहाँ क्याम्पेन युज गर्नु बिफोर क्रिएटिङ क्याम्पेन प्लिज मेक स्योर यु हेभ एटलिस्ट 50 कोइन है। 50 कोइन भन्दा यताकोले चाहिँ क्याम्पेन लाउन मिल्दैन। क्याम्पेन लाउने तरिका मैले तपाईँहरूलाई योभन्दा पहिलाको बेस्ट युट्युब एप्सहरूमा चाहिँ मैले एउटा ऱ्यापिड भ्यू भन्ने एप्समा चाहिँ देखाइसकेको छु है। क्याम्पेन कसरी ल्याउने, लिङ्क कपी गर्ने अनि त्यसपछि यहाँ क्याम्पेन गर्दा हुन्छ। ओके, यो तपाईँहरूलाई फर्स्ट एप है। ओके, अब तपाईँहरूलाई म अर्को एप्स सम्बन्धी जानकारी दिन गइरहेको छु। ओके, च्यानल प्रोमोटर अब यो इट्स अल छन्। अब ओके, यु च्यानल छ हामीसँग। सो अपडेट बाँकी नै रहेछ यसको। ओके, सब फोर सब है। भ्यू च्यानल सब फोर सब भनेपछि अब यहाँ भ्यू हेर्दै हामीले 23 कोइन छ यहाँ। ओके, अब यहाँ भिडियो प्ले गरिदिनु। यहाँ अटो सिस्टम चाहिँ छैन। ओके, अब यहाँ 37 सेकेन्ड 36 सेकेन्ड। ओके, म चाहिँ आज भिडियो अलिक ठुलो नबनाऊ भनेर जस क्याम्पेनमा प्रेस गर्नु। क्याम्पेनमा प्रेस गरेपछि प्लस है सब्सक्राइब लाइक एन्ड भ्यू फर योर च्यानल भनेपछि क्लिक गरेपछि है मैले लाइनिरहेको छु यहाँ है। जस मेरो सब्सक्राइबर नि बढिरहेछ। जस अब यहाँ चाहिँ हामीले इन्टर द भिडियो लिङ्क हियर अब म यहाँ पेस्ट गरिदियो भने ओके, मैले एउटा अघि अर्कै च्यानल आफ्नो च्यानल होइन गेमिङ च्यानलको चाहिँ ल्याएको थिएँ। अब स्ट्रिक्टली सब्सक्राइबर 10 छ, लाइक्स 10वटा, एक्चुअली भ्यू 10वटा, टाइम रिक्वायर्ड 60 सेकेन्ड है, टोटल 2600। अब जस तपाईँले यहाँबाट चाहिँ 2600 कोइन जम्मा गरे बापत त्यसपछि क्याम्पेन चाहिँ लाउन सकिन्छ है। तपाईँहरूलाई क्याम्पेन लाउनलाई त केही समस्या छैन। क्याम्पेन लाउनलाई जस तपाईँको युट्युब च्यानलमा जानु है। युट्युब ओके, तपाईँको युट्युब च्यानलमा गएपछि जस तपाईँको च्यानल खोल्नु है।
योर च्यानल अनि त्यसपछि योर च्यानलबाट चाहिँ तपाईँले जुनसुकै भिडियो चाहिँ 3 days ago अब जुनसुकै च्यानलको अब यो 3 डटमा त्यही यो के अरे अब यहाँ पिक्चर छेउमा यो 3 डटमा क्लिक सरी ब्याक जान जस्ट यो अटो रोटेट प्रब्लम म ब्याक जान्छु त्यहाँबाट सेयरमा जानु सेयरमा कपी लिङ्क गर्न कपी लिङ्क गरेपछि जस्ट यहाँ चाहिँ अब प्लसमा गएर सब्सक्राइब चाहियो कि भ्यू चाहियो कि लाइक चाहियो भने होइन अब सबै चाहियो भने फुल प्याकेजको लागि चाहिँ सबैमा क्लिक गर्नु फर्स्ट अप्सनमा त्यसपछि चाहिँ अब यसमा गएर ओके अब यसमा भिडियो लिङ्क पेस्ट गर्न भनेर चाहिँ ओके एड गरिदिनु एड गरे बापत त्यसबाट चाहिँ वाइल के अरे च्यानल इन्फो भनेर भनेको छ एकछिन टाइम लिन्छ यसले च्यानल इन्फो गेन गर्नलाई ओके सो च्यानल इन्फो लिइसकेपछि एकछिन टाइम लिन्छ अब नेट अनुसार डिपेन्ड पर्छ ओके च्यानल इन्फो भिडियो लिइसक्यो यसले भिडियो लिइसकेपछि अब यहाँ 26 सेकेन्ड यहाँ माथि भयो भने तपाईँले डन गरे बापत तपाईँलाई 10वटा सब्सक्राइबर 10वटा लाइक 10वटा भ्यू अनि 60 सेकेन्ड तपाईँको भिडियोले जस वाच आवरमा पनि तपाईँलाई टाइम लाग्छ है जस भ्यू चाहियो भने यहाँबाट तपाईँले जे पनि बढाउन सकिन्छ ओके म तपाईँहरूलाई अब अर्को एउटा चाहिँ के छ भने यु च्यानल भइसक्यो अब यु भ्यूमा ओके यो भ्यूमा के छ भनेपछि अब भ्यू बढाउनलाई चाहिँ 571 छ है मैले चाहिँ भिडियो हेर्दैछु ओके 45 सेकेन्ड पछि आफै यसमा नि अटो सिस्टम छैन है क्याम्पेन चाहिँ मेरो 50वटा भ्यू लागेको थियो अब जस्ट 51वटा भ्यू आइसक्यो ओके प्लस गरौँ यहाँ मैले अघि तपाईँले लिङ्क कपी गरे जस्तो यहाँ लिङ्क पेस्ट गरौँ एड गरौँ अब त्यसपछि यहाँ के छ नम्बर अफ भ्यू कति सेकेन्ड भनेपछि यो वाच टाइमको लागि चाहिँ एकदम राम्रो छ है यो चाहिँ त्यसपछि अब हामी एकदम काम गर्छ मैले नि युज गरेकै एप्स हुन् यिनीहरू ओके गो सब्सक्राइबको बारेमा मैले छुट्टै भिडियो नि बनाइसकेको छु भर्खरै रिलिज भएको 2020मा चाहिँ अब एउटा एक्सटी ऱ्याबिट यो अहिलेसम्मकै मैले मन पराएको एप्स किन भनेपछि यहाँ कोइन हेर्नु 18,651 छ ओके मन अटो प्ले गरेर राति छोडिदिन्छ अब यहाँ 18,000 जस 50,000 कोइनमा चाहिँ तपाईँले अब यो राति छोडिदियो भने 120 पोइन्ट आउँछ अहिले मलाई एकछिन पछि जस अब म यहाँ होममा जाउँ होममा गएपछि यहाँ पनि सेम तरिका इनपुट भिडियो युआरएल पेस्ट गरिदिनु एड गरिदिनु अब यहाँ के छ वाच क्वालिटी अनि जस अनि 3 टास्क भनेर 3 टास्क एट द सेम टाइम मैले यहाँ पहिला नि टास्क लगाइसकेको रहेछु है ओके सो तपाईँले हेर्न सक्नुहुन्छ अप टु 3 टास्क भनेपछि मैले पहिला नि टास्क लगाइसकेर सपोर्ट अप टु 3 टास्क मात्र हैन रिमुभ टास्क भनेको छ है डिलिट द टास्क भनेको छ है ओके मैले 2 चोटि 3 चोटि लगाइसकेको छु तपाईहरुले नि जस्ट यहाँबाट चाहिँ डायमन्ड मजाले अन गरेर जस्ट यसलाई चाहिँ ल कन्फर्म द युआरएल सोर्स जस्ट यसले चाहिँ एकदम बेस्ट एप तपाईहरुको भ्यू बढाउनलाई ओके गो सब्स्क्राइब भनेको भर्खरै रिलिज भएको एप्स हो यो तपाईले गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ च्यानल अल सब्स्क्राइब भनेर अब मैले क्याम्पेनमा लगाएको जस्ट यहाँ भइसक्यो 974 जस्ट लगइन गर्ने बित्तिकै तपाईलाई अब जस्ट डेली रिवार्ड नि हुन्छ यहाँ अब डेली रिवार्ड सिस्टम पनि छ जस्ट त्यहाँबाट कोइन चाहिँ फ्रीमा आउँछन् यो भर्खरै रिलिज भएको एप्स हो यो है सो अब यहाँ के छ भनेपछि ल 10 GSB पोइन्ट आइसक्यो पोइन्ट अर्न गर्न अनि त्यसपछि यसमा भ्यूको लागि मैले हालिरहेको थिएँ त्यसपछि सब्स्क्राइबरको लागि पनि हालिरहेको छु है सो अब तपाईहरु यो एप्सहरु कहाँ डाउनलोड गर्ने भनेपछि म तपाईहरुलाई तरिका देखाउँछु आफ्नो मोबाइलको प्ले स्टोर
PL भनेर टाइप गर्नु, प्ले स्टोरमा जानु। प्ले स्टोरमा गएपछि गुगल प्ले स्टोरमा यु च्यानल है, सपोर्ट सब गेट फ्री भन्छ CPT स्टुडियोले जसरी ऱ्याङ्किङ हेर्दा हुन्छ 4.8 को छ। ल अब यसरी नै सबै जुन जुन एप्स देखाए गो सब्सक्राइब भनेपछि गो सब्सक्राइबर गो भनेर टाइप गर्नु। जस यो दोस्रो नम्बरको A to Z सफ्टटेकलाई यसलाई चाहिँ मैले इन्स्टल गरेको छु। जस तपाईँले यहाँ डाउनलोड गर्दा हुन्छ, ओपनको ठाउँमा यहाँ डाउनलोड इन्स्टल हुन्छ है, यहाँबाट डाउनलोड गर्दा हुन्छ। अब XD ऱ्याबिट भन्ने छ, XD ऱ्याबिट पनि यहीँ छ, तपाईँहरूले यहाँबाट पनि डाउनलोड मेमोरी डाउनलोड गरेर अलरेडी ओपन छ है। 3+ को ऱ्याङ्किङ चाहिँ XD ऱ्याबिट। अनि त्यसपछि यु भ्यू भनेर छ, यु भ्यू पनि जस एकदम राम्रो छ। यु भ्यू भनेपछि अब तपाईँहरूले कुन युज गर्नुहुन्छ भने यो CPT स्टुडियोको यु च्यानल सपोर्ट सो भइहाल्यो। CPTकै अब भ्यू बुस्टर छ होइन, जस अघि मैले एउटा भाइरल भिडियो बुस्टर भनेर दिएको थिएँ। अघि सपोर्ट सप भनेपछि धेरै छन् यस्ता एप्सहरू है, तपाईँहरू यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। टाइम बढी भइसक्यो। भ्यू बुस्टर फर ओके, मैले यहाँ भ्यू बुस्टर भने भ्यू फर भ्यू भनेपछि अर्काको भिडियो हेर्दैन, अरूले अर्को तपाईँ गरिदिन्छ भनेपछि यहाँबाट इन्स्टल गर्दा हुन्छ है। भाइरल भिडियो बुस्टर मैले तपाईँहरूलाई देखाएको थिएँ क्याप्टिभ स्टुडियोको। जस यहाँबाट पनि एकदम जेन्युन एप हो, काम गर्छ। 5 अगस्त 2000 लेटेस्ट अपडेट भएको छ यो 2020 मा। ओके ल फ्रेन्ड्स, थ्याङ्क यू। यो च्यानल मन पऱ्यो चाहिँ अब अरू यस्ता भिडियोहरू बनाउनु पऱ्यो भने तपाईँ प्रेरणास्वरूप च्यानललाई भिडियो लाइक सेयर गरेर सब्सक्राइब गरिदिनु होला। अब थ्याङ्क यू। मेरो खासै त्यति एडिटिङ हुन्न, जस भिडियो यतिसम्म हेर्नुभयो भने के सोचेर हेर्नुभयो होला। जस च्यानललाई चाहिँ सब्सक्राइब गर्नु तपाईँहरूलाई अलिकति युजफुल लाग्यो भने एप्सहरू, ताकि अरू एप्सहरू पनि जस अरू एप्सहरूको पनि जानकारी म चाहिँ दिन सकौँ भनेर प्लिज च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला है। थ्याङ्क यू, बाई।